लम्बिँदै गएको लकडाउनका कारण सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गएको छ राजधानीमा रहेका विपन्न र मजदुरहरूलाई दैनिक गुजारा गर्न समेत मुस्किल पर्न थालेको छ यस्ता समस्यामा परेकाहरूका लागि काठमाडौँको क्षेत्रपाटी धोबी चौरका स्थानीय युवाले निशुल्क खाना खुवाउन थालेका छन् एक रिपोर्ट विश्वभर फैलिएको कोरोना भाइरस संक्रमण रोकथामका लागि गरिएको लकडाउन आज एक महिना नागेको छ एकसाताका लागि भनेर गरिएको लकडाउन थप्दै लैजाँदा चौतिस दिन पुगिसकेको छ दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउने मजदुर र आम सर्वसाधारणका लागि राजधानी लगायतका सहरहरूमा बाँच्नै मुस्किल पर्न थालेको छ दिनानुदिन रोग लाग्ने त्रास मात्र होइन भोकले पनि मरिन्छ कि भन्ने डर बढ्दै गएको छ यस्तो अवस्थामा दैनिक खानाका लागि समेत समस्यामा परेकाहरूका लागि स्थानीय स्वयंसेवी युवाहरूले बिहान र साँझ खानाको व्यवस्था गर्न थालेका छन् विभिन्न व्यक्ति तथा संस्थाहरूले राहत मात्र होइन खाना पकाएर खुवाइरहेका छन् काठमाडौँको धोबी का स्थानीय युवाहरू मिलेर विगत दस दिनदेखि दैनिक खाना खुवाइरहेका छन् वडा कार्यालयको रहोबरमा सामाजिक दूरी कायम हुने गरी अन्य सुरक्षा व्यवस्था समेत गरेर खाना खुवाउने काम भइरहेको छ वडा अक्षज्यूबाट यदि व्यवस्थापकीय जिम्मेवारी लिन सक्छौँ भने चाहिँ गर भन्ने आदेश अनुसार चाहिँ हामीले गरेका छौँ फर्स्ट डे चाहिँ हामी भोलि आफै पैसा कलेक्सन गरेर सुरु गरेका थियौँ यदि अनि दोस्रो तेस्रो दिनदेखि चाहिँ हाम्रो काम देव एकदम खुसी भएर चाहिँ स्वेच्छाले हाम्रो आएर दि

बाबुहरू सापहरू सबैलाई एकदम राम्रो होस् मलाई अहिले एकदम सरकारले मलाई पेटभरि भयो मलाई एकदम यहाँ दिनदिनै आउनुहुन्छ खाना खानालाई हजुर अहिले आएको आए छु हजुर मलाई थाहा थिएन आज तिन चार दिन भयो थाहा पाएपछि म आएँ हजुर एकदम राम्रो भलै होस् सापहरू बाबुहरू जम्मैलाई सरकारलाई राम्रो होस् धन्यवाद हामी भको मरेको मान्छेले होइन वार्ड अन्त चेउलाई खुवाउनु होला होइन होला हामीले एकदम खुसी लागेको छ सर है यसरी सरकारले गर्नुपर्ने काम स्थानीय युवाहरूले नै गर्नु निकै सराहनीय छ लकडाउनको का कारण दैनिक ज्यालादरी गरेर जीविकोपार्जन गर्ने मजदुरहरूका लागि अहिले खाद्यान्न जोहो गर्न नसक्दा बरु हिँडेरै गाउँ फर्कन बाध्य भइरहेका छन् हिजो आज दिनहौँ जसो काठमाडौँ र पूर्वदेखि पश्चिमका मानिसहरू हिँडेरै गन्तव्यसम्म जान थालेका छन् कतिपयलाई भने स्थानीय तहले उद्धार गरिरहेको छ मन्त्री आफै सडकमा आएर आफ्नो निर्वाचन क्षेत्रका जनतालाई बसको व्यवस्था गरेर घर पठाइरहेका छन् तर काठमाडौँमै रहेका का रहे मजदुरहरू भने समस्यामा परिरहेका छन् यसतर्फ पनि सरकारको ध्यान जानु जरुरी छ